Kagadam Steel presents CNI Nepal Nirman 2017 New नमस्कार, स्वागत छ दर्शकवृन्द यो विशेष प्रस्तुति भित्र। नेपाल निर्माण अ न्यू बिगिनिङ अन्तर्गत हिमालय टेलिभिजनले आयोजना गर्दै आएको इभेन्टको तेस्रो संस्करण यही असार 10 र 11 गते हुन गइरहेको छ होटल सोल्टीमा। यसै प्रसङ्गमा हामीले 4 देखि 4:30 बजेको यो समयभित्र नेपाल निर्माण अ न्यू बिगिनिङ टाइटललाई अबको क्रममा हामी कसरी अगाडि बढ्न सक्छौँ, देशको निर्माणमा कसरी अगाडि बढ्न सक्छौँ भनेर विभिन्न प्यानलमा डिस्कसन गर्ने गर्छौँ। त्यस अन्तर्गत चलचित्र क्षेत्र पनि एउटा महत्त्वपूर्ण पाटो हो जोडिएको, र आज हामी यिनै सन्दर्भमा रहेर चलचित्रको विकास, अहिलेको निर्माण गति र यस सँगसँगै आएका चुनौतीहरू के छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई हुनुहुन्छ, स्वागत गरौँ। हेलो, स्वागत छ कार्यक्रममा, धन्यवाद। अब चलचित्र भनेर बुझ्ने बित्तिकै चलचित्रको कलाकार दिमागमा आउँछ कि, चलचित्रका चलेका अनुहारहरू जो पर्दामा देखिन्छ, वास्तवमा चलचित्र भनेको ती कलाकार मात्रै हुन्? हाम्रो नेपालमा जस्तै देखिने मात्र सबैको कुरा हो भन्ने मानसिकता बढी छ, हामीले बुझाउन सकिरहेको अवस्था छैन। देखाउने एउटा कुरा हो भने त्यो देखाउने चिजको सम्पूर्ण तयारी गर्ने ब्याक फिगरहरू हुन्छ, ब्याक मोडलहरू हुन्छ, महत्त्वपूर्ण विषय नै त्यही हो। तर त्यो सबै कुरालाई रिप्रेजेन्ट गर्ने त अगाडि कलाकारै हो। त्यो हिसाबले पनि कलाकारहरू महत्त्वपूर्ण नेपालको सन्दर्भमा देखिने अवस्था हो। तर अब हामीले त्यो भित्र रहेका हरेक पाटालाई पनि परिचित गर्दै जानुपर्छ। त्यो अन्तर्गत यो नेपाल निर्माण भन्ने जुन तपाईँको यो निरन्तरता छ, यसले पनि अब क्षेत्रगत हिसाबका कुराहरू, विशेष गरी तल्लो तहका कुराहरू लाई उजागर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो तल्लो तह भनेको ग्रामीण लेभलमा भएका समस्याहरूलाई हामीले जहिलेसम्म अगाडि ल्याउँदैनौँ तबसम्म कुनै क्षेत्र अथवा हुँदै इकाइ हुँदै देशको विकास हुँदैन भन्ने लाग्छ। अब यो नेपाल निर्माण भन्ने तपाईँको यो कार्यक्रमले जसरी आज चलचित्र क्षेत्रको कुरा मैले बोलिरहँदा यहाँ हाइलाइट भएका कुराहरू मात्र देखिन्छन्, कलाकार मात्र देखिन्छन्, एक्ज्याक्ट कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि, जबसम्म हामी ग्राउन्ड बेसमा हामीले सम्बोधन गर्न सकिन्न, त्यसका स्ट्रक्चरलाई हामीले महत्त्वपूर्ण कुराहरूमा बदल्नु सकिँदैन, तबसम्म कुनै क्षेत्र कुनै निकाय विकास हुन्छ भनेर सोच्नु सम्भव छैन भन्ने कुरा। त्यो कुरा अब तपाईँहरूको यो कार्यक्रमबाट अगाडि गइरहोस् र जानुपर्छ भन्ने हाम्रो। हजुर, यसै सन्दर्भमा कुरा निस्किसकेपछि प्राविधिक चलचित्रको महत्त्वपूर्ण पाटो भयो होइन, त्यो क्यामरामा होला, अनि थुप्रै पाटोहरू शृङ्गारको लागि होस्, अनि थुप्रै पाटोहरू छन् चलचित्रभित्र, त्यो सदैव ओझेलमा नाम हुन्छ, दाम हुन्छ, त्यो कलाकारको हुन्छ होइन, त्योभन्दा बाँकी चाहिँ सदैव हामी उही स्तरमा जीवन जिउनु पर्यो, हाम्रो जीवन स्तर अघि बढ्न सकेन भन्ने कुराहरू हुन्छ। तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, ती प्राविधिकहरूको समयअनुसार अब कसरी टेक्नोलोजीअनुसार अगाडि बढ्ने, प्राविधिकहरूको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने, ती तालिम लगायत उनीहरूको आर्थिक जीवनलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने विषयमा कतिको बहस हुन्छ जस्तो लाग्छ यहाँलाई? होइन, यो पहिलाभन्दा निकै नै बहसको विषय र सम्बोधन हुने क्रममा छ होइन, किन भन्दाखेरि जसको जे काम हो उसले त्यही काम गर्नुपर्छ। प्राविधिक भनेको पर्दामा आउने काम होइन, उसले उसलाई जे कुराको ज्ञान छ, सिप छ, अथवा जे कुरासँग ऊ रिलेटेड छ त्यही नै गर्ने हो। तर त्यहाँभित्र भएका पनि उसका रोजगारका विषयहरू, सेवा सुविधाका कुराहरूदेखि लिएर अरू त्यसको पाटाहरूलाई चाहिँ विकास सँगसँगै त्यो चिजको पनि विकास हुनु जरुरी हुन्छ। हामीले बाहिरी रूप मात्र राम्रो देखेर भएन, कुनै शरीर यदि राम्रो हुनुपर्छ भने उसको ज्ञानेन्द्रिय उताभित्रको स्पष्ट कुराहरू राम्रो हुनुपर्छ। नेपालमा त्यही भइरहेको र यो विकासको गति र नयाँ नयाँ योजनाहरू, एकदम महत्त्वपूर्ण योजनाहरू, राष्ट्रिय योजनाको कुराहरू महत्त्वका साथ अगाडि बढाइन्छ र त्यो एकदमै यो प्रसार मिडियामा एकदमै लोकप्रियताको रूपमा अगाडि ल्याइन्छ। तर कार्यान्वयन चाहिँ तल्लो लेभलबाट सुरु गर्नुपर्छ, त्यो लेभलमा कहिले पनि सम्बोधन भएन। अघि मैले यहाँलाई भने जस्तै सिनेमा सेक्टरको एकदम ग्रान्ड बेस भनेको प्राविधिक नै हो कि, उहाँहरूको जनजीवनसँग जोडिएका कुराहरू, सेवा सुविधाका कुराहरू र उहाँहरूले भोकअधिकार गर्ने
प्रकारको परिपाटीलाई पनि परिवर्तन गर्नुपर्छ। तब मात्र चलचित्र उद्योगको मेनली त्यो पर्दामा देखिने पाटाहरू पनि सबल हुन्छन्। हो, अवश्य पनि एउटा प्राविधिकले कलाकारको सुविधा खोज्नु चाहिँ अनजस्टिस हो, किनभने कलाकारको काम भनेको त्यो सबै भएका कुरालाई प्रस्तुत गर्ने, उसको दाँजोमा उभिनु होइन, तर आफ्नो अधिकारमा रहेका आफ्नो क्षेत्रभित्र रहेका कुराहरू अब सुधारिनुपर्छ, तब मात्र नेपाल निर्माणको कुरा चाहिँ सम्भव हुन्छ भन्ने कुरा। हजुर, अहिले जुन रूपमा अगाडि बढिरहेछ चलचित्र क्षेत्र, त्यो गतिलाई कसरी लिनुहुन्छ? होइन, योजनाहरू प्रशस्तै छन्, गतिहरू निर्माणका गति अहिले द्रुत रूपमा अगाडि बढेको छ, तर त्यसमा हामीले उपलब्धि कम गरेका छौँ। काहीँ कतै हामीले तल्लो लेभलमै हामीले अलिकति सम्बोधनको कमी भएको हो कि, अथवा नीति निर्माण गर्दा, पोलिसी मेकिङ गर्दा हामीले त्यो अब्जर्भ गर्दाखेरि एक्जिबिटर, डिस्ट्रिब्युटर र तपाईँलाई निर्माणलाई मात्र त हामीले पोइन्ट आउट गरेको हो कि, तल्लो लेभलदेखि माथिल्लो लेभलसँगलाई इन फोकस गर्ने नीति चाहिँ हामीले ल्याउने हो। त्यो महत्त्वपूर्ण कुरा हो। जस्तै विकास बोर्डमा म आएको लगभग एक वर्ष भयो, मान्छेले देख्दाखेरि यहाँ ठुल्ठुला बक्स अफिस खै, तपाईँलाई सिनेमाको वर्गीकरण खै, तपाईँले चलचित्र नीति कहाँ पुग्यो भन्ने कुराहरू मात्रै अगाडि हाइलाइट हुन्छ क्या, तर त्योसँग गाँसिएका अरू सत्य कुरा चाहिँ के हो भन्दै, त्यो कुरालाई इम्प्लिमेन्टेसन गर्नुको लागि पहिला प्राविधिक पक्ष सबल हुनु पऱ्यो। त्यो ग्राउन्ड बेसमा रहेका त्यो तपाईँलाई कार्यविधिदेखि नीतिका कुराहरूदेखि लिएर त्यसलाई भोलि अल्टिमेटिभ हिसाबले चाहिँ कसरी योग्य र सभ्य हिसाबमा त्यो वर्गमा हामीले चाहिँ सम्मानित गर्न सकिन्छ, छलफलको क्रममा, कुनै नीतिको कुरामा, कुनैलाई कुनै कार्यको कार्यदिशा विभाजन हिसाबमा यदि हामीले त्यो कुरालाई चाहिँ इन्कोड गरिएन भने, हाइलाइटमा मात्र जाने भने त्यो कुरा कसरी सम्भव हुन्छ? आज यो देश, हाम्रो देश अघि नबढ्नुको मुख्य कारणै यही हो कि हामीले टाउकोलाई मात्र हेर्छौँ, हामीले खुट्टालाई हेर्दैनौँ क्या। खुट्टा खाली खुट्टै हिँडिरहेछ, तपाईँलाई शिरमा चाहिँ विभिन्न प्रकारको परिवहन लगायो भने समग्रतामा कटिङमा मात्रै देखिरहेछ क्या। फुल फेजमा त्यो फोटो भयो भने तलदेखि माथिसम्म जबसम्म हामी सबल हुँदैनौँ तबसम्म यो देशको निर्माण हुन्छ जस्तो मलाई लाग्दैन, नयाँ नेपालको परिकल्पना हुन्छ जस्तो लाग्दैन, सभ्य नेपाली समाजको उत्तरदायी हुने सिनेमा चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर, अब चलचित्र भनेको समाजमा जे वास्तविकता छ त्यसैको ऐना भनौँ, त्यसलाई कथावस्तु बनाएर एउटा आकर्षक रूपमा प्रस्तुत गरिन्छ। ठ्याक्कै तपाईँले भन्नुपर्दा नि देशको स्वरूप परिवर्तन अथवा समाजमा रहेका विसङ्गति विकृतिहरूको विरुद्ध आवाज उठाउँदा होस्, हरेक रूपमा चलचित्रले नेपाल निर्माण अथवा नेपालको नयाँ छवि बन्नुपर्छ, समयसँगै परिवर्तन हुनुपर्छ भन्नाले कहाँनिर चाहिँ कसरी चाहिँ योगदान दिन सक्छ? अहिले यो धेरै लामो पाटो हो क्या, अहिले विस्तृत गर्दाखेरि यो अलिकति मैले एक्सपोज गर्दाखेरि लामो हुनसक्छ, यो कार्यक्रमको त्यो लेन्थलाई पुग्छ जस्तो लाग्दैन, तर छोटो अर्थमा मैले भन्नुपर्दाखेरि धेरै कुराहरू परिमार्जित र सम्बोधन हुनु जरुरी हुन्छ, किनभने परिवर्तन भनेको चिज चाहिँ तपाईँलाई सबैले अनुभूति गर्नु पाउनुपर्छ। तर कस्तो भने, कन्सेप्ट अहिले जस्तो प्रकारको अगाडि ल्याउनु जरुरी हुन्छ, त्यो भोलिको दिनमा हाम्रो जनजीवनमा चाहिँ मेल खाने हुनु जरुरी छ। आज हामीले युरोपको कन्सेप्ट लिएर नेपालमा हुँदैन, यहाँको भौगोलिक अवस्था, यहाँको जनजीवनको उतार चढावहरू यहीँ अनुकूल हुनु जरुरी हुन्छ। जस्तै तपाईँले अहिले इन्जिनियरिङ तपाईँले अमेरिकामा गरेर तपाईँले आउनुभयो भने त्यो चाहिँ यहाँ प्र्याक्टिकल हुँदैन कि, यहाँ त्यो प्रकारको सिस्टमिक रुल्सहरू भइसकेको अवस्था छैन। भनेको मतलब चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के छ भने, गर्नु धेरै कुराहरू हुन्छ, यो सिनेमा सेक्टरदेखि लिएर अरूमा पनि, यो समाजको ऐना पनि भन्ने गर्छ, तर ऐना भन्नुको लागि चाहिँ हामीले यो भित्र छिरेर चाहिँ आफ्नो योग्यता प्रस्तुत गर्ने कति कुराहरू चाहिँ खुम्चिएर बसेका छन्। यो खुम्चिएका बसेका कुराहरूलाई हामीले सकेसम्म कसरी फराकिलो दायरामा ल्याउने, कसरी चाहिँ सहकार्य गरेर यस्तै छलफलको माध्यमबाट कुनै अवेरनेसको कार्यक्रमहरू हुन्छ, यस्तै टेलिभिजनकोदेखि लिएर पत्र पत्रिका हुन्छ, अथवा हामीले गर्ने बनाउने निर्माणका सिनेमा निर्माणका कुराहरू हुन्छन्, यसमा पनि हामीले व्यवसायिक हिसाबको भन्दा पनि एउटा उत्तरदायी भएर तपाईँलाई सिनेमाले पनि त केही सिकाइरहेको छ नि। यो सजिलो माध्यम हो, मनोरञ्जनको पाटाले कति तपाईँलाई उपदेशहरू दिएका हुन्छन्, कति नराम्रा कुराहरूलाई पछि पार राम्रो कुरा गर्नुपर्छ है भन्ने प्रकारका सन्देशहरूलाई चाहिँ प्रवाह गर्नु अलिकति नसकिएको हो कि। अब यो कुरामा बढी बहस र छलफल हुँदैछ, हुनुपर्छ, र अबको दिनमा त्यो चाहिँ चलचित्र विकास बोर्डले अगाडि सार्छ। हजुर, अर्को कुरा पनि छ, जस्तो जो कलाकारहरू पर्दामा देख्छन् उनीहरूले भनेको कुरा सही हो भन्ने एउटा जनमानसमा, त्यो हिसाबले पनि सामाजिक अभियन्ताको रूपमा कतिपय अवस्थाहरू, जस्तो पछिल्लो समय विनाशकारी भूकम्प आउँदा पनि थुप्रै कलाकारहरू, चलचित्र कर्मीहरू त्यो जहाँनिर बढी प्रभाव परेको छ त्यो
फिल्डमा पुगेको हामीले पाएको छौँ, देखेको छौँ, होइन? त्यो एउटा सामाजिक अभियन्ताको भूमिकामा कलाकारहरूले आफूलाई कतिको रूपमा निपुण बनाउन सकेको, वास्तवमै गरेको छन् है भन्ने उदाहरण कतिको पाउनुहुन्छ? होइन, कति हाम्रो कलाकारहरूले आफ्नो हिसाबले गर्नु सक्ने भन्दा पनि माथि उठेर गरेका छन्। त्यो सँगसँगै कति कुराहरू विकृतिहरू पनि छन्। कसैले तपाईँलाई यो सामाजिक सञ्जालमा आफ्नो तपाईँलाई त्यो प्रचारको रूपमा पनि लिएका छन्। र महत्त्वपूर्ण कुरा के हो भने चलचित्र क्षेत्रको सेलिब्रिटीहरूले, विशेष गरी कलाकारहरूले कति योगदान दिए। अवश्य पनि अरू साधारण मान्छेभन्दा पर्दामा देखेका कलाकारहरूले यदि सहयोगको भावनालाई हात अगाडि बढायो भने त्यो पक्का पनि अरूले भन्दा धेरै नै बढ्छ। एकजना भन्दाखेरि त्यहाँनिर चारजना मान्छे उभिने अवस्था चाहिँ रहन्छ। अब कलाकारले आफूलाई मात्र नभएर हामीले यो समाजको, यो देशको नयाँ नेपाल र परिवर्तन हेर्नुपर्छ भने साँच्चै सोसियल काममा पनि अगाडि बढ्नुपर्छ। त्यसका उदाहरणीय धेरै कलाकारहरू छन्। धुर्मुस सुन्तली सबैभन्दा अगाडि आउँछ जस्तो मलाई लाग्छ। उहाँहरूले आफ्नो सबै कुरा खर्चेर एउटा क्षेत्रलाई, एउटा तपाईँलाई बेसलाई उहाँहरूले योगदान अहिलेसम्म निरन्तर दिनुभएको छ। त्यस्तै अरू कलाकारहरू छन्, हाम्रो राष्ट्रिय कलाकारहरू, उहाँहरूले पनि आफ्नो ग्रुप ग्रुप बनाएर, कुनै कम्पनीहरू छन्, उहाँहरूले निरन्तर रूपमा दिइरहेको अवस्था छ। तर अझ भोलिको दिनमा देशलाई परेको कुनै पनि समस्यामा कलाकारहरू योभन्दा बढी तरिकाले जुट्नुपर्छ भन्ने हामीलाई चाहिँ अनुभूति हो। कतै काहीँ कतै अलिक कमी भएको हो कि, हामीबाटै केही अझै योगदानमा काहीँ कमी भएको हो कि भन्ने महसुस चाहिँ छ। तर महसुस गरेर भएन, अबको दिनमा अगाडि बढ्नु जरुरी छ। तब मात्र हाम्रो क्षेत्र अगाडि आउँछ। यो क्षेत्र चाहिँ विकास नभई यो देश नयाँ नेपाल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा पाटो मात्र विकास भएर भएन, त्यसको समग्र सबै पाटो विकास हुनुपर्छ भन्ने कुरा। अब अलिकति पुरानो पुस्ताका कलाकारहरूमा जाउँ, जसले जग बसाले नै आजसम्म चलचित्र क्षेत्र यहाँसम्म आइपुग्यो। कुनै एउटा चलचित्र खेलेको भएर पनि वाह वाही कमाएर पनि सेलिब्रिटी हुने, स्टार हुने अवस्था अहिले आइसकेको छ। राम्रो काम गऱ्यो भने अथवा आफ्नो अभिनय कला अथवा आफ्नो आकर्षक रूपको कारणले पनि, तर यहाँले पछिल्लो समय पनि पुराना पुस्ताहरू जसले चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भयो, त्यो श्रेणी अनुसार एउटा एज अ सेलिब्रिटीको रूपमा पनि यहाँले उहाँहरूलाई सर्टिफाइड गर्नुभएको छ, होइन? के छ त पछिको आधार के छ? अहिले आकर्षणको भरमा सुरुवात गर्ने, आफ्नो उमेर छ, दम छ, त्यो भरमा सुरुवात गर्ने, पछि गइसकेपछि त्यो व्यक्तिहरूको लागि वास्तविक रूपमा पुराना कलाकारहरूको लागि अहिलेको अवस्था ठिक छ? होइन, ठिक बनाउने क्रम हो, हामीले कसरी हेरिने कुरा हो। किनभने आज चलचित्र उद्योग 50 वर्षको दौरानभन्दा अगाडि गएको छ। त्यो कारणले हिजो यो आजको चलचित्र उद्योगलाई यहाँसम्म ल्याउने हाम्रा अग्रजहरू, विशेष गरी जीवित हाम्रो अग्रजहरूलाई हामीले सम्मान गरेनौँ भने, हाम्रो बाबुआमालाई, हाम्रो गुरुवर्गलाई हामीले सम्मान गरेनौँ भने हामी कहाँ छौँ, हामी कुन देशमा हो, हामी कहाँबाट आएको भन्ने सर्टिफाई हुने चाहिँ अवस्था छैन। त्यो कारणले जीवनभर यो क्षेत्रलाई योगदान दिने अनि वृद्ध अवस्थामा चाहिँ कुनै एउटा ठाउँमा लखतरन भएर बस्ने हो भने यो क्षेत्रमा लाग्ने किन? पेसा त अरू पनि रोज्न सकिन्छ नि। यो पेसा भनेको यस्तो पेसा हो जुन पेसामा आफू पनि निर्भर रहँदै समाज र एउटा परिधिलाई चाहिँ उजागर गर्ने, एउटा सन्देश दिने पनि पाटा हो नि। र यो पाटा भनेको भाषा, कला र संस्कृतिसँग जोडिएका कुरा पनि हुन्, पेसा मात्र पनि होइनन्। त्यो कारणले यत्रो ठुलो एउटा क्षेत्रमा आफू रहँदा रहँदै पनि राज्यले अहिलेसम्म चाहिँ केही कुराहरू अङ्कित नगरेको आज अवस्था हो। त्यो महसुस मलाई खड्गेको थियो कि त्यही भएर अहिले तपाईँलाई चलचित्र क्षेत्रको परिचय पत्र कम्तीमा निरन्तरताको आधारमा यो क्षेत्रमा बिताइएका कुरा र उहाँले गरेको योगदान र निरन्तरताको कुरा र नयाँहरूले जुन प्रकारले अहिले कन्टिन्यू हिसाबमा नयाँ कन्सेप्ट लिएर सिनेमा बन्नुहुँदैछ, उहाँहरू सबैले यो क्षेत्रमा गरेको योगदानको कदर हुनुपर्छ भन्ने चलचित्र विकास बोर्ड, एक्जिस्टिङ अहिलेको नेपाल सरकार चाहिँ पोजिटिभ छ। यसमा अहिले सम्बन्धित हाम्रो सञ्चार मन्त्रीज्यूले पनि धेरै सपोर्ट गरिराख्नु भएको अवस्था छ। त्यो कारणले चलचित्र विकास बोर्ड यो क्षेत्रबाट अगाडि बढिसकेको अवस्था छ। हामीले कम्तीमा केही गर्नु नसके पनि आइडेन्टिफिकेसन गर्नुपर्छ, कसले कति सालमा के गरेका थिए त्यो अभिलेख राज्यसँग हुनु जरुरी छ, र उहाँहरू जिउँदो हुँदा के सेवा सुविधा दिनु सकिन्छ र मृत्यु पश्चात कसरी उहाँहरूको सम्मान गर्न सकिन्छ भन्ने कुरा पनि मोडालिटीमा अहिले हामीले एक ठाउँमा लिएका छौँ। यो कुराहरू हामी कार्यान्वयनको अहिले गर्ने कोसिसमा छौँ। तर एकैचोटि कुनै कुरा नभए पनि थालनी चाहिँ भएको छ, हजुर हजुर, होइन, थालनी हुनु जरुरी हुन्छ।
थालनीले भोलि प्रयोग भन्दा केही राम्रो सुरुवात भएको हिसाबले लिएको हामी अन्त्यमा छौँ. थोरै समय बिच हामीले यो नेपाल निर्माणको प्रसङ्गलाई जोड्न खोजेको. चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ तपाईँ, एउटा इभेन्ट हिमालय टेलिभिजनले गर्दैछ, यो हिसाबले चलचित्रको पाटो नेपाल निर्माणसँग जोडेर आउँदाखेरि यहाँले भन्नै पर्ने सल्लाह अथवा छलफलका विषय के हुन सक्छन् होला सल्लाहको रूपमा? होइन, यस्तो छ, यो जुन कन्टिन्यू नेपाल टेलिभिजनले यो नयाँ नेपाल अथवा नेपाल निर्माण अहिलेको स्लोगनै अ बिगिनिङ अ न्यू बिगिनिङ भनेर जुन राखिएको छ स्लोगनै राम्रो छ, निरन्तरता छ. मैले भन्नुपर्दाखेरि एडभोकेसी गरिराख्नुपर्छ क्या, किनभने नेपालीहरू झ्याट्ट भन्ने चिज त्योमा लाग्ने होइन कि. यो ठुलो एउटा महासागर जस्तै विकासको कुरा भनेको यहाँ धेरै कुराको अपुग छ, धेरै कुराहरू हामीले गरिनुपर्नेछ. तर नेपालको धेरै टेलिभिजनहरू मार्फत भन्दा पनि यो हिमालय टेलिभिजनले निरन्तर एउटा कुरा उठाइरहेको कुरा चाहिँ के हो भन्दाखेरि, अब हामी जागरुक हुनुपर्छ. हामीलाई पछिल्लो समयमा महाभूकम्प र तपाईँलाई यो नाकाबन्दीले पनि सिकाएको छ, जबसम्म एक हुँदैनौँ, जबसम्म हामीले आफ्नो त हामीमा सीमित राख्दैन, हामीले अरूले हामीलाई कसरी हेर्छ र कसरी हामी अगाडि बढ्नु जरुरी छ र आफू सबल हुनु, सक्रिय हुनु र आफू निर्भर हुनु पर्छ भन्ने चाहिँ केही दिएको कुरा छ. त्यो दिएको कुरालाई चाहिँ चलचित्र सेक्टरबाट पनि, चलचित्रमा पनि फुट उपकुट एउटा पार्टीको इन्कमिङ आउटगोइङ सबै छन्, तर समग्रता एजेन्डामा आउनुपर्छ. जब पोजिटिभ नर्म्समा हामी पछाडि हट्छौँ तबसम्म कुनै क्षेत्र कुनै निकायको विकास हुन्छ भने सम्भव छैन. किन भन्दाखेरि चलचित्र सेक्टर यस्तो एउटा सेक्टर हो जुन सेक्टरले यो अहिलेको आमूल परिवर्तनलाई पनि काहीँ न काहीँबाट चाहिँ योगदान दिनु सकिन्छ र सर्वसाधारणलाई केही उपेक्षित घटनाबाट अग्रसर गर्नु सकिन्छ भन्ने कुरा हो. त्यसमा यो नयाँ नेपालभित्र चलचित्र उद्योग छ र यसलाई निरन्तरताको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ. हजुर, यहाँ धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू. दर्शकवृन्द, नयाँ नेपाल निर्माण अन्तर्गत नेपालका विविध क्षेत्रहरू जुन क्षेत्रले नेपाल निर्माणको लागि महत्त्वपूर्ण पाठकको रूपमा रहेको छ, महत्त्वपूर्ण भूमिका खेल्छ, तिनै विषयवस्तु अन्तर्गत रहेर विभिन्न प्यानलमा डिस्कसन गरेर नेपाल निर्माण अ न्यू बिगिनिङ इभेन्ट यही 10 र 11 गते हुन गइरहेको छ. यसै प्रसङ्गमा हामीले चलचित्र क्षेत्रको अबको विकासको गति र चलचित्र क्षेत्रले नेपाल निर्माणमा कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्यौँ चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईसँग. आजलाई यति नै बिदा दिनुहोस्. नमस्ते. Jagadamba Steel presents CNI Nepal Nirman 2073 A New Beginning. 9 panels, floor discussion, international speakers. 24th and 25th June 2016, Salty Crown Plaza. Title sponsor in association with co-sponsor. Powered by Travel Partner. Light Beverage Partner, Soft Beverage Partner, Alcoholic Beverage Partner, Hospitality Partner, Session Partner, Communication Partner, Insurance Partner, Knowledge Partner, Content Partner, Facts Partner, Creative Partner.